नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नेपालमा स्थापित पुराना राजनीतिक दलका क्रियाकलापबाट मानिसहरू वाक्क दिक्क भएका छन्, तर जति वाक्क दिक्क भए पनि चुनाव आएपछि सबै आफ्नै खेमातिर बाँडिन्छन्। चुनाव सकिन्छ, कांग्रेस र कम्युनिस्ट पार्टी हालका नेकपा भनौँ अधिकांश भोटर यी दुई किताबमा बाँडिन्छन् र परिणाम देशमा गणतन्त्र आइसक्दा पनि जनताले केही फरक पाउँदैनन्। स्थिति जस्ताको त्यस्तै हुन्छ। खुल्लम खुल्ला देखिएको भ्रष्टाचार बेथिती बारे जानकारहरू नै आफूलाई यो दलको समर्थक वा कार्यकर्ता भनेर सगर्व घोषणा गरिरहेका हुन्छन्। आफ्ना दलका नेताहरू जतिसुकै बदनाम भए पनि सँगै खिचेको फोटो गर्वसाथ पोस्ट गर्न कुनै पनि राजनीतिक दलका कार्यकर्ताहरूलाई यति पनि हिचकिचाहट वा सङ्कोच हुँदैन। जनताभन्दा धेरै कार्यकर्ता भएको मुलुकमा परिवर्तनहरू संस्थागत हुन पाउँदैनन्। प्रश्न गर्नुपर्नेहरू बचाउ गर्नतर्फ लागेपछि नेताहरू मात्तिन्छन् र मैले जे गरे पनि बचाउ गर्ने कार्यकर्ता छँदैछन् भनेर जे पनि गर्न हिचकिचाउँदैनन्। पार्टीभित्रका गलत पात्र र प्रवृत्तिको खुलेर विरोध हुने परिपाटी देशका कुनै दलमा पनि देखिँदैन। फलस्वरूप सत्ता प्राप्ति र शक्ति प्राप्तिका लागि नेताहरूले जे पनि गर्न पछि हट्दैनन्। उदाहरणका लागि 70 करोड घुस बार्गेनिङको अडियो रेकर्डिङ सार्वजनिक भएका पूर्व मन्त्री गोकुल बास्कोटालाई उनका निकट मानिने कार्यकर्ता र निकट मानिने पत्रकारहरूले एउटा पनि प्रश्न गरेनन्, बरु ज्यान फालेर बचाउनतिर लागे। उता प्रतिपक्षी दल समर्थकहरूले फेरि ज्यान फालेर आवश्यकभन्दा बढी आलोचना र गाली गलौज गर्नतिर लागे। गोकुलजीका कट्टर समर्थकहरूले यो त बडो नमज्जा भयो कामरेड, तपाईबाट यस्तो अपेक्षा थिएन, तैपनि सत्य तथ्य बाहिरियोस्, पार्टी र सरकारले छानबिन गरोस्, दोषी देखिए कारवाही होस्। यति ब्यालेन्स स्टेटमेन्टको अपेक्षा पनि गर्न सकिँदैन र? गोकुलजी जतिका स्पष्ट वक्ता नेताले आफ्ना कार्यकर्ता समर्थकबाट प्राप्त हुने यतिसम्मका प्रतिक्रिया पनि पचाउँदैनन् भन्ने मलाई लाग्दैन। सेम सिचुएसन प्रतिपक्षमा छ। आज भर्खरै नेपाली कांग्रेसका प्रभावशाली नेता शशाङ्क कोइरालाले पत्रकारलाई दशैं खर्च भन्दै खामभित्र 15,000 रुपियाँ हालेर दिएको समाचार बाहिरियो। अब शशाङ्क समर्थक वा नजिकका कसैले पनि यो घोर आपत्तिजनक कार्यको विरोध वा तथ्य छानबिनको जोरदार माग गर्न सक्दैनन्। शशाङ्क समर्थकहरू चुपचाप बस्छन्, पार्टीभित्र उनका विरोधीहरूले विरोध गरे जस्तो गर्लान् वा अरूलाई परिचालित गरी विरोधको स्वाद चाख्लान्। यी दुवै घटनाले चुनावमा कसैलाई केही फरक पर्नेवाला छैन, कारण यो देशमा जनताभन्दा बढी कार्यकर्ता छन्। गोकुल बास्कोटाजीले ठोकेरै भनिरहेका छन् आउने चुनाव अत्याधिक बहुमतले जित्छु। गोकुल बास्कोटाको त अझैसम्म अदालत र अख्तियारले मुद्दा टुङ्गिएको छैन, उनको त कुरै छाडौँ। जिउँदो मान्छेलाई इट्टा भट्टामा पोलेको आरोपमा जेलमा रहेका नेता मोहम्मद अफ्ताब आलमले समेत चुनाव लड्न पाए भने आरामले जित्छन्। देश परिवर्तन किन हुँदैन भने जनता परिवर्तन हुँदैनन्। न विष्णु पौडेलले चुनाव हार्छन्, न विजय कुमार गच्छेदारले चुनाव हार्छन्। जनताले हेर्ने भनेको चुनाव चिन्ह र पार्टीको झन्डा नै रहेछ। नयाँ राजनीतिक दलहरूले अझै जनताको विश्वास पाउन सकिरहेका छैनन्। आज भर्खरै साझा पार्टी र विवेकशील दल दुई दलका बीच पुनः एकता गर्ने प्रयास भएको थाहा पाइयो। विशेष गरी पुराना दलहरू निकम्मा भएको कारण देखाई खुलेका नयाँ दलहरूमा भ्रष्टाचार विरोधी अभियानभन्दा बढी राजनीतिक एजेन्डा नदेखिनुले समस्या पारेको हुन सक्दछ। पत्रकारिता र परोपकारी कार्यको ब्याकग्राउन्डबाट आएका रविन्द्र मिश्रले गत निर्वाचनमा पाएको भोट सामान्य होइन। देशको राजधानीको चुनावी क्षेत्रमा गणेशमान सिंहका छोरा प्रकाशमान सिंहलाई झन्डै हराउनु भनेको नयाँ नेताका लागि सामान्य कुरा होइन। तर राजनीति गर्दा राजनीतिज्ञ नै हुनुपर्ने कुराको हेक्का नहुँदा साझा पार्टीका प्रमुख नेताले हार बेहोर्नु परेको कुरा चाहिँ निर्मम सत्य हो। विकल्पका रूपमा देखिएका यी दलहरूले अरू दलले चाहिँ 2 अध्यक्ष राखेर पद भागबण्डामा र्याल नकाडुन्। एकता घोषणामा विवेकशीलका मिलन पाण्डे र साझाका रविन्द्र मिश्र मध्ये एकजना अध्यक्ष र अर्का उपाध्यक्ष बनेर आए भने केही सङ्केत पाउन सकिन्छ। नत्र त राप्रपा एकीकरण जस्तो 3 अध्यक्ष हुँदा पनि त्यसको औचित्य पुष्टि गर्ने तर्क र बहानाको के कमी छ र? आफ्नो कार्यकाल सकिएपछि
सजिलै अध्यक्ष पदबाट हटेर पनि उत्तिकै सक्रिय रहन सक्ने क्षमता भएका विवेकशील दलका पूर्व अध्यक्ष उज्जवल थापाबाट चाहिँ सबैले सिक्नै पर्छ। दल सानो भए पनि मुटु ठुलो भएका उज्जवल थापा जस्ता नेताहरू यो देशलाई चाहिन्छन्। यस मामलामा आफूलाई नयाँ र वैकल्पिक दावी गर्ने रविन्द्र मिश्र र मिलन पाण्डेले आफ्ना सहकर्मी उज्जवल थापाबाट केही सिकुन्। कुनै पनि बहानामा दुई अध्यक्षको व्यवस्था गरेर दुईवटा कुर्सी अटाउने गरी पार्टी कार्यालयको सिटिङ एरेन्जमेन्ट नहोस्। क्षमता र योग्यताका आधारमा म अध्यक्ष बन्छु होइन तपाईँ अध्यक्ष बन्नुहोस् भन्न सक्नुभयो भने पुराना दलबाट दिक्क जनताले नयाँ स्वाद पाउँछन्। पुराना दलबाट वाक्क जनतालाई स्वादिलो पहिलो गाँस दिन उदाहरणीय काम गर्ने भए साझा र विवेकशीललाई यही होमवर्क दिन्छौँ। पहिलो काम सुरुमै दुई मध्ये एक अध्यक्ष चुनिनुहोस्। यति कुरा पनि मिल्दैन भने कुरा मिलेपछि मात्र एकता घोषणा गर्नुहोस्। यति होमवर्क सक्नुहोस्। मार्कसिट जनताले दिन्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्ने क्रममा हाम्रा पछिल्ला धेरै श्रृङ्खलाहरू कोभिड-19सँग सम्बन्धित विषयहरू छन्। सङ्क्रमण बढ्दै गरेको र यसले अन्य विभिन्न व्यतिथिहरूलाई पनि उजागर गरिरहेको सन्दर्भलाई लिएर आम सर्वसाधारण दर्शक महानुभावहरूलाई जानकारी समेत गराउने, चेतना समेत दिने, फैलाउने र विकृति विसङ्गतिमा निरन्तर आवाज उठाउने क्रमको निरन्तरता आजको कार्यक्रममा पनि हुनेछ। जस अन्तर्गत आज हामी कोभिड-19सँग सम्बन्धित दुईवटा विषयमा कुराकानी गर्न गइरहेका छौँ। एउटा सरकारको पछिल्लो निर्णय जसलाई सच्याउने, मिलाउने, ठिक पार्ने प्रयास सरकारले गरिरहेको छ। तर जति प्रयास गरिरहँदा पनि सरकारका अभिव्यक्तिहरू विवादास्पद भइरहेका छन्। अभिव्यक्ति मात्र विवादास्पद भएका छैनन्, काम कारबाही नै विवादास्पद भएका छन्। गत केही दिन अघि सरकारले कोरोना सङ्क्रमितले आफ्नो उपचार आफै गर्ने र आफू विपन्न भएको घोषणा आफै गर्ने भन्ने विषयलाई उजागर गरेसँगै केही अस्पतालहरूले सूचना नै टास गरेर अग्रिम रूपमा पैसा नै लिने कुराहरू आइरहेको परिप्रेक्ष्यमा सरकारका क्रियाकलाप र अभिव्यक्तिहरू झन् विवादास्पद भएका छन्। आज हामी स्वास्थ्य मन्त्रालयको प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग कुराकानी गरी यसबारेको कुराकानी गर्न गइरहेका छौँ, स्पष्ट पार्ने कोसिस गर्न गइरहेका छौँ। वास्तविकता के हो? सरकारले जे भनेको सञ्चार माध्यममा जे आएको हो त्यही हो कि जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने हो, आफ्नो खर्चको जो हो आफैले गर्नुपर्ने हो? विपन्न भनेको के हो? कि तलदेखि माथिसम्म हेर्दाखेरि जो विपन्न देखिन्छ उही विपन्न हो कि अन्य मापदण्डहरू छन्? यसबारेमा कुराकानी गर्नेछौँ डाक्टर जागेश्वर गौतमसँग आजको कार्यक्रममा। विशेष कुराकानी हुनेछ तपाईँहरू सबैलाई, जो दर्शक टेलिभिजन हेरिरहनु भएको छ अथवा सरोकारवाला सबैलाई जानकारी गराउनको निमित्त। त्यसै गरी अर्को एउटा विषय पनि छ। करिब 8 घण्टा अस्पतालमा बसेको मानिसको विभिन्न शीर्षकमा 40,000 भन्दा लगभग 40,000को बिल आएको छ। नेपाल भारत मैत्री अस्पतालको एउटा बिललाई लिएर एक व्यक्तिले, एक आम सर्वसाधारण जो त्यहाँ पुगेका थिए उनले हामीलाई सम्पर्क गरेका छन् र हामीले त्यो बिलको वास्तविकता सोध्ने कोसिस गरेका छौँ। विभिन्न निजी अस्पतालहरूमा पनि त्यस किसिमको समस्या, धेरै चार्ज भएको गुनासो र धेरै पैसा तिर्नु परेको गुनासो आएसँगै विभिन्न शीर्षक दिएर लिएको त्यो खर्चको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ, जसले गर्दा अन्य अस्पतालहरूलाई अथवा अन्य बिरामीहरूलाई यसले केही न केही जानकारी प्रदान गर्नेछ। त्यो सँगसँगै कैलालीमा तस्करी रोक्न खोज्ने प्रहरीका असै गोविन्द विक र जवान रामबहादुर साउदको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। त्यस घटना सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दै सुदूरपश्चिम प्रहरी प्रमुखसँग कुराकानी गर्ने कोसिस पनि आजको कार्यक्रममा हामी गर्नेछौँ। लगायतका अन्य थुप्रै विषयहरू छन्। सबभन्दा पहिला कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यसअघिको हाम्रो विषय थियो कोरोना सङ्क्रमितले आफ्नो उपचार आफै गर भन्ने कुरा सरकारले गर्यो, के यो सही हो त? सरकारले नसक्ने भयो भन्नेले तालीमा र कर तिर्ने जनतालाई आफै उपचार गर भन्न पाइँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये सरकारले नसक्ने भयो भन्दै 6.66% अर्थात् 559 जनाले तालीमा भोट गर्नुभएको छ भने कर तिर्ने जनतालाई आफै उपचार गर भन्न पाइँदैन भन्दै 93.34% अर्थात् 7,837 जनाले गालीमा भोट गर्नुभएको छ। सरकारको यो अभिव्यक्ति अथवा यो क्रियाकलापलाई अधिकांश दर्शक महानुभावहरूले हामीलाई भोट गर्नुहुने मध्ये अधिकांश दर्शक महानुभावहरूले गाली गर्नुभएको छ, आलोचना गर्नुभएको छ।
र ताली र गालीका लागि अब आजको प्रश्न, आजको विषय यस प्रकार रहेको छ। कर्णाली प्रदेशको घटनामा नेकपाका 2 अध्यक्षको मत बाजिएको देखिन्छ। मिलेका छन्, केही फरक मत हुन् जुन स्वाभाविक हो भन्नेले तालीमा र देखाउनु परेकाले हो दुवैमा मेल फिट्टिक्कै छैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको विषयमा आम सर्वसाधारणको धारणा बुझ्न मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु दर्शक महानुभाव। सरकारले कार्तिक 2 गतेबाट निश्चित समूहका नागरिक बाहेक आम सर्वसाधारण नागरिकले कोरोनाको परीक्षण र उपचारको सम्पूर्ण खर्च आफै बेहोर्नु पर्ने निर्णय गरेको छ। कोरोना महामारीका बीच आफ्ना नागरिकसँग सरकार छ भन्दै काँधमा काँध मिलाएर कुशल व्यवस्थापन गर्नुको साटो कोरोनाको उपचार खर्च आफै तिर्नुपर्ने भनेपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। संविधान विपरीत, सर्वोच्च अदालतको आदेश विपरीत महामारीका बेला सरकार आफ्नो दायित्वबाट पन्छिएपछि सरकारको काम कारबाहीप्रति धेरै प्रश्नहरू खडा भएका छन्। भ्रष्टाचार र अनियमितताका समाचार सुन्दा हैरान भएका नागरिकलाई झन्डै 2/3 शक्तिशाली भनिएको सरकारले कोरोना कहरबीच आफै उपचार गर्नु भनेपछि अचम्मित नहुने त कुरै भएन। यता सरकार जिम्मेवारीबाट भागिरहँदा छिमेकी मुलुक भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले गजबका कामहरू गरेका छन्। उनले कोरोनाको समयमा मात्रै होइन अन्य समयमा समेत नागरिकको उपचार, विभिन्न परीक्षण र अपरेसन समेत निशुल्क गराएका छन्। धेरै अगाडि नै कुनै समस्या भए अस्पतालले नमाने सिधै आफ्नो कार्यालयमा सम्पर्क गर्न टोल फ्री नम्बर समेत सार्वजनिक गरेका कुराहरूलाई समेत आम सर्वसाधारणहरूले सामाजिक सञ्जालमा छाप्ती पारेका छन्। यो रिपोर्ट हेर्नुहोस्। कार्तिक 2 गतेदेखि लागू हुने गरी सरकारले निश्चित समूहका नागरिक बाहेक आम सर्वसाधारण नागरिकलाई कोरोना परीक्षण र उपचारको सम्पूर्ण खर्च आफै बेहोर्नुपर्ने निर्णय गरेको छ। सरकारले संवैधानिक हक, सर्वोच्च अदालतको फैसला, सरुवा रोग सम्बन्धीका प्रावधान विपरीत कार्य गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। अहिले पनि स्वयं स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले सरकारको सूचनाको गलत व्याख्या गरिएको बताउँछन्। कसैले गरिब छु भनेमा अस्पतालमा पैसा नलाग्ने गौतम बताउँछन्। मान्छेलाई उचाल्ने कुरा मात्रै हुन्थ्यो। जसले तिर्नु सक्दैन भनेको त उसलाई कसलाई पैसा लाग्छ? त्यो उल्टो कुरा गर्नु भयो नि तपाईँले। कहाँ सर, अरू मान्छेले सम्म गरेको छ होइन। उनीहरूलाई टिचिङ अस्पतालले भनिरहेछ, पाटन अस्पतालले भनिरहेछ एडमिसन गर्ने भन्नै पर्यो नि। जसले तिर्न सक्छ उसले तिर्ने, जसले मैले तिर्न सक्दिनँ स्वयं घोषणा गरेर म तिर्न नसक्ने मान्छे भनेर स्वयं घोषणा गर्ने मान्छेलाई हामीले स्वास्थ्य मन्त्रालयले पैसा दिने। प्रवक्ता गौतमले यसो भने पनि सरकारी अस्पतालहरूमा भने कार्तिक 2 गतेदेखि नै उपचार शुल्क लिन थालिएको छ। सरकारी अस्पतालहरूले बिरामी भर्ना गर्दा 5 दिनको शुल्क अग्रिम माग्न थालेका छन्। सिभिल अस्पतालले निकालेको यो सूचना हेर्नुहोस्। यहाँ लेखिएको छ कोरोना संक्रमण देखिएका बिरामीहरूले सम्पूर्ण खर्च आफै बेहोर्नुपर्नेछ अनि अस्पताल क्यान्टिनमा नगद धरौटी पनि राख्नुपर्नेछ। सिभिल अस्पताल मात्र होइन सरकारी अन्य अस्पतालहरूले पनि 2 गतेदेखि उपचार खर्च लिन थालेका छन्। शिक्षण अस्पतालको यो दृश्य पनि हेर्नुहोस्। सरकारी हस्पिटलमा अब केही अलि यसमा केही हुन्छ कि भनेर यहाँ आएको यस्तो गाह्रो गरेर होइन। अब यहाँ आएर सबै आफैले भन्दाखेरि त अनि त अब सरकार देशमा सरकार नभएको कि जस्तो लाग्न थाल्यो। धेरै अब भइहाल्यो नि, अत्याचारै भइहाल्यो नि। गरिब जनताहरूले त धेरै मार पऱ्यो नि। हुनेले पो गर्छ, नहुनेले त अब कहाँबाट तत्कालै त ल्याउन सकिँदैन। वीर अस्पतालले पनि पैसा लिएर मात्रै उपचार सुरु गर्न थालेको छ। उता धुलीखेल अस्पतालले त बिरामीको दैनिक शुल्क र धरौटी रकमै तोकेर बिरामीको वर्गीकरण गरेको छ। सामान्य बिरामीले दैनिक 5,500 रुपियाँ तिर्नुपर्ने छ भने अग्रिम धरौटी 50,000 रुपियाँ राख्नुपर्ने छ। यस्तै मध्यम जटिल बिरामीले दैनिक 7,500 रुपियाँ तिर्नुपर्ने छ भने अग्रिम 1 लाख रुपियाँ धरौटी राख्नुपर्ने छ। यस्तै जटिल अवस्थाका कोरोना संक्रमितले दैनिक 15,000 रुपियाँ तिर्नुपर्ने छ भने अग्रिम 2 लाख रुपियाँ धरौटी राख्नुपर्ने छ। महामारीका बेला जनतासँग काँधमा काँध मिलाउनु पर्ने सरकार आफ्नो दायित्वबाट भागेको छ। तर कुशल व्यवस्थापक भए कति फरक पर्छ त्यसको उदाहरण हेर्नुहोस्।
छिमेकी मुलुक भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अस्पतालमा सबै टेस्ट उपचार र औषधि निःशुल्क गरेका छन्। कुनै अस्पतालले टेस्ट गर्न नमाने, उपचार नगरे, औषधि नदिए सम्पर्क गर्न टोल फ्री नम्बर नै सार्वजनिक गरेका छन्। कतिसम्म भने अपरेसन गर्नुपर्ने अवस्थामा 30 दिनभन्दा बढी समय लाग्ने भए अस्पतालका चिकित्सकको सहयोग गराई निजी अस्पतालमा निःशुल्क अपरेसन गर्ने व्यवस्था मिलाइएको सूचना ठाउँ ठाउँमा टाँसिएको छ। यो लामो समयदेखि नयाँ दिल्लीमा भइरहेको छ। दर्शक महानुभावहरू, यिनै विषयहरूमा कुराकानी गर्न यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर डाक्टर साहब, अब तपाईँ स्पष्ट वक्ता मान्छे, अझ बढी स्पष्ट पारौँ है त। धेरै विषयमा विवाद भयो, सरकारको चर्को विवाद हो, तपाईँको अभिव्यक्ति पछि त झन् अत्यधिक विवाद भएको छ। त्यसलाई स्पष्ट पार्न खोजौँ। यो होइन कि आरोप प्रत्यारोप होइन कि आम जनताले के बुझ्ने हो त्यो आम जनताले बुझ्ने गरी आज खुलस्त कुराकानी गरौँ है डाक्टर साहब। सबभन्दा पहिला यो कोरोना संक्रमितहरूले, नसक्नेहरूले, विपन्नहरूले आफ्नो उपचार आफै गर्ने भन्ने किसिमको अभिव्यक्ति आयो, सरकारले सक्दैन भन्ने कुरा आयो। यसको क्राइटेरिया के? तपाईँले पछि त्यसलाई स्पष्ट पार्दै तलदेखि माथिसम्म हेर्दा को विपन्न भन्ने थाहा भइहाल्छ नि भन्ने कुरा गर्नुभयो। स्वयं घोषणा गर्यो भने पुग्छ, विपन्न हो त्यो भन्नुभयो। त्यो क्राइटेरियाले मात्र पुग्ने हो आम सर्वसाधारणले? जस्तो म गएँ, मैले केही भने म चाहिँ विपन्न हुँ, मसँग पैसा छैन, मसँग उपचार गर्ने पैसा छैन भन्ने बित्तिकै फ्रीमा उपचार हुने हो अथवा होइन, त्यसलाई स्पष्ट पारौँ सबभन्दा पहिला। अब ल धन्यवाद छ प्रश्नको लागि। हजुर, अब हामीले चाहिँ के भनेको थियौँ भने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के भनेको थियो भने, हजुर, जो मानिसहरू कोरोना संक्रमित हुनुहुन्छ, कोरोना संक्रमितहरू मध्ये जो चाहिँ अपाङ्गता छ, जसको जो 70 वर्षभन्दा माथिका हुनुहुन्छ, जो चाहिँ असहाय हुनुहुन्छ, जो एकल महिला हुनुहुन्छ, जो विपन्न हुनुहुन्छ, उहाँहरूको उपचार कोरोनामा मात्र होइन, नेपाल सरकारले विगत 10-12 वर्ष अघिदेखि नै विपन्न वर्गका बिरामीहरूको लागि अस्पतालले फ्रीमा उपचार गर्ने र लागेको खर्च चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्रोत भर्ना गर्ने व्यवस्था छँदै थियो हैन। म पनि अस्पताल निर्देशक भएर 6 वर्ष बस्दाखेरि हामीले विपन्न मान्छेहरूको उपचार त्यसरी गर्दै आएका थियौँ। र अहिलेको बेलामा चाहिँ के छ भने, जो मान्छेले चाहिँ पैसा तिर्न सक्नुहुन्छ, आफ्नो उपचार आफै गर्न सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ पैसा उहाँहरूले तिरेर उपचार गर्ने। किनभने यो कोभिड-19 को संक्रमण अहिले 2-4 महिनामा समाधान हुने जस्तो छैन। यो अझ 1-2 वर्ष जान सक्छ। जबसम्म खोप आउँदैन तबसम्म चाहिँ यो समस्या तत्काल समाधान हुने देखिँदैन। र राज्यले सबैको उपचार गर्नुपर्छ, ठिक छ। त्यसमध्ये पनि आवाजविहीनहरूको, आय स्रोत कम हुने मान्छेहरूको, जसलाई उपचारमा अप्ठ्यारो छ, ती मान्छेहरूको उपचारमा राज्य जिम्मेवार हुनुपर्छ। त्यसै भएको भएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्ता खालका लो इन्कम भएका मान्छेहरूलाई चाहिँ उपचार गर्ने व्यवस्थापनको लागि यो कुरा गरिएको थियो। र त्यसमा हामीले भनेका थियौँ, र त्यो पढेको चाहिँ सेन्टेन्स मलाई अहिले पनि थाहा छ, मसँग ती कपीहरू सुरक्षित छन् र मैले बोलेका कुराहरू पनि सुरक्षित छन् हैन। मैले बोलेको कुरा कम्तीमा पनि 25 लाख जति मान्छेहरूले त्यो कुरा सुनेका छन्। र त्यो सुन्दाखेरि चाहिँ मैले के भनेको थिएँ, म फेरि पुनः दोहोऱ्याउन चाहन्छु कि जो मान्छेले एफोर्ड गर्न सक्दैन, तिर्न सक्दैन, कुन क्राइटेरियाका, कुन ग्रुपका भनेर मैले अघि नै भनिसकेँ, ती मानिसहरूलाई चाहिँ अस्पतालमा एउटा फर्म चाहिँ राखिएको हुन्छ। त्यो फर्ममा मैले उपचार गर्न सक्दिनँ, म चाहिँ यो एफोर्ड गर्न सक्दिनँ भनेपछि उहाँहरूको उपचार निःशुल्क हुन्छ। यो भन्दै म अर्को कुरा के भन्न चाहन्छु भने, यस्तो खालको सुविधा आज मात्रै होइन, पहिला पनि विभिन्न रोगहरूको लागि हामीले गरिराखेको छ।
र फेरि उहाँहरूलाई चाहिँ जो म एफोर्ड गर्न सक्दिनँ, पैसा तिर्न सक्दिनँ, म चाहिँ अलि नसक्ने खालको छु भनेर जसले भन्छ उनले चाहिँ एउटा पेपरमा सही गरेर त्यो सुविधा पाइन्छ भने त्यो पेपरमा एउटा निवेदन दिएर उपचार गर्दाखेरि के घाटा भयो? ठीक छ, म एउटा कुरा यो राख्न चाहन्छु। ओके, अर्को कुरा, जसले चाहिँ उपचार गर्न सक्छ, जसले खर्च गर्न सक्छ हैन, उसले चाहिँ लिने राज्यको साधन स्रोत निमुखा गरिब असहाय मान्छेहरूलाई डाइभर्ट गरेर सरकारले उपचार गर्दाखेरि कहाँले? हजुर दर्शक महानुभावहरू, हामी यो कुराकानीलाई अझै अगाडि बढाउन लागिरहेका छौँ। कारणवश कुराकानी बिचमै टोकिएको छ। म उहाँका कुराहरू सबै सकिएपछि आफ्ना प्रश्नहरू राख्ने तयारीमा छु। डाक्टर साहब, सम्पर्क टुट्यो फेरि जोडियो, यो लगभग क्लियर भयो। यो तपाईँको पार्टबाट तपाईँले भन्ने कुरा अब यो लगभग क्लियर भयो। म एक दुईवटा कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। जस्तो ल ठिक छ, तपाईँले विपन्न गरिब मान्छेहरू जसले आफ्नो एउटा फारम भरेको भरमा उपचार गर्न पाउँछन् भन्ने कुरालाई ग्यारेन्टी हो त्यो भनेर तपाईँले भन्नुभयो। तपाईँको कुरामा विश्वास गरौँला। अब मलाई यो बताइदिनु पर्यो डाक्टर साहब, जस्तो घर बसिरहेका मान्छेहरूलाई सास फेर्न गाह्रो भयो, अप्ठ्यारो भयो, अब सङ्क्रमणले गर्दा गाह्रो भयो मानिसलाई भने सबभन्दा पहिला उसले कहाँ सम्पर्क गर्ने त? ल ठिक छ, तिर्ने नतिर्ने कुरा त त्यो त म विपन्न भएँ भनेर फारम भरेर हो रहेछ विपन्न भन्ला, या तलदेखि माथिसम्म हेरेर लोवाई खुवाई हेरेरै विपन्न हो रहेछ कि अब भनेर विश्वास गर्ला, त्यो अमूर्त कुरा भयो, त्यसमा पनि म गइनँ। अब भन्नुहोस्, घरमा बसेर गाह्रो भएको मान्छेले सबभन्दा पहिला त उपचार खोज्छ, उपचार खोज्दा कहाँ कल गर्ने, सबभन्दा पहिला कसलाई सम्पर्क गर्ने चाहिँ के पहिलो उसले सबभन्दा पहिला सम्झिने कसलाई, कुन नम्बरमा कल गर्ने र त्यहाँ कसले रेस्पोन्स गर्छ? अब यसमा म तपाईँले प्रश्नमा पनि अलिकति छिर्के हानिहाल्नु भयो हैन, त्यसको एन्सर म पहिला गर्छु। हजुर, प्रश्न तपाईँले सिधा सिधा सोध्नु होला, सबै मान्छेहरूलाई चाहिँ जानकारी गराउनु होला भन्ने मैले बहुत आशा गरेको थिएँ रवि लामिछानेबाट। तपाईँले अलिकति छिर्के हानेर क्वेसन गर्नु छैन छैन, मैले छोरा हेरेको छैन सर, हेरेर त्यो अमूर्त हो सर। यो विपन्नता भनेको आफैले डिक्लेयर गर्ने भनेको अमूर्तता हो सर। परिचय पत्र हुन्छ, सबै हुन्छ, म यसमा नजाउँ सर, त्यतातिर नजाउँ हामी। हो, र विनम्रतापूर्वक अनुरोध गर्छु र म फेरि भन्न चाहन्छु, हजुर, एउटा एप्लिकेसन लेखेको भरमा चाहिँ अरू केही पनि आधार चाहिँदैन भनेपछि अब तपाईँले टाउकोदेखि खुट्टा हेर्ने कुरा जुन त्यो गर्नुभयो त्यो कुरा चाहिँ त्यसरी कुरा नगर्नु भए राम्रो हुन्थ्यो। किनभने तपाईँ जस्तो मान्छेलाई त्यस्तो कुरा सुहाउँदैन। म तपाईँलाई राम्रो चिन्छु, गएको 25 वर्षदेखि अहिले बहुत सम्मान गर्छु, श्रद्धा गर्छु तपाईँलाई। त्यस्तो कुरा चाहिँ नगर्नु होला, नम्बर 1। नम्बर 2, कोही मान्छे घरमा बसेको छ, तपाईँलाई म फेरि भन्न चाहन्छु कि कोही मान्छे बिरामी परेको छ, कोरोना पोजिटिभ भएको छ, होम आइसोलेसनमा बस्नु भएको छ। होम आइसोलेसनमा हामीले जबरजस्ती बस्नु भनेको पनि होइन, त्यसमा सैद्धान्तिक आधारहरू छन् र संसारभरि अहिले कोरोना भाइरसको प्रकोप फैलिएको छ। त्यो फैलिएको ठाउँमा चाहिँ अध्ययनहरू भएका छन्, ठुल्ठुलो रिसर्चहरू भएका छन्। भलै यो रोग 9-10 महिनाभन्दा पुरानो छैन, तैपनि धेरै रिसर्चहरूले के देखायो भने घरमा बसेको मान्छेहरूमा कम्प्लिकेसन कम भएको, घरमा बसेको मान्छेहरूको रिकभरी छिटो भएको। किनभने घर भनेको तपाईँलाई पनि, तपाईँ मलाई कसैलाई पनि तपाईँले कहाँ सुत्न मन पराउनुहुन्छ भन्यो भने मान्छे 5 स्टार होटेलमा होइन घरको बेडमा सुत्न मन पराउँछ। खान पनि 5 स्टार होइन घरको खाना खान मन पराउँछ मान्छेहरू। त्यसो भएर घर बेस्ट ठाउँ हो। त्यसो भएर घरमा बस्नु भनेर हामीले भनेको त्यो चाहिँ साइन्टिफिक आधारमा हामीले रिक्वेस्ट गरेको। तर कसलाई सुविधा छैन, घरमा बस्न मिल्दैन भने उहाँहरूको लागि भलै राज्य एकदमै सम्पन्न छैन तैपनि मुस्किलका साथ भए पनि नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामीहरूलाई राख्ने व्यवस्थापन गरेको छ। अहिलेसम्म व्यवस्थापन गर्न सकेको छ। सबैको सहयोग भयो भने अझ पनि सक्छ। र कोही मान्छे चाहिँ लाई समस्या पर्यो भने तपाईँले एकदम जेन्युन प्रश्न गर्नुभएको छ। त्यसमा चाहिँ हामीले के भनेका छौँ भने हामीले 4वटा नम्बर दिएको छौँ। अहिले तपाईँको सञ्चार माध्यमबाट म अहिले पनि भन्न चाहन्छु, हाम्रो 2टा टोल फ्री नम्बरहरू छन्। 11 15 11 हामीले दिएकै छौँ। त्यसबाहेक यदि टिप्न चाहनुहुन्छ भने म फेरि भन्न चाहन्छु, 98 512
हजुर 55,837 हजुर र 55,839 फेरि सुन्नु 98,512 55,837 र 55,839 यी चारवटा नम्बरमा पनि सम्पर्क भएन भने स्वास्थ्य मन्त्रालयको प्रवक्ताको नम्बर छ 98,512 55,838 मेरो फोन 24 घण्टा आउँछ र दिनमा चाहिँ मलाई मेरोमा 500 कल आउँछ म सधैँ फोन उठाउँछु हजुर र यो ठाउँमा खबर गर्ने यदि अप्ठ्यारो परेमा तर फेरि पनि म भन्न चाहन्छु घरमा बसेका मान्छेहरूको हजुर मान्छेहरूका लागि त्यो हजुर पालिकाको अध्यक्ष पालिकाको सदस्य हरूले गर्ने हो होम आइसोलेसन स्पष्ट व्यवस्था गरेको छ यदि कहीँ कसैले यो कुरा गरेन भने यी 5 वटा नम्बर टिपेर राख्नु होला यी 5 वटा नम्बरमा सम्पर्क गरेपछि हामी व्यवस्थापन गर्छौं र गरिरहेका छौं अब यी नम्बरहरुमा सम्पर्क त गरौँला त्यसपछि तपाईहरुले दिने सल्लाह के हुन्छ किनभने मैले यो किन सोधिरहेको छु भने अस्पतालहरुमा जाँदाखेरि बेडै खाली छैन आइसियु नै खाली छैन भन्नेका छन् धेरै ठाउँमा कल गर्दा पनि थाहा हुन्छ जाँदाखेरि पनि काउन्टरबाटै मान्छेहरु एक अस्पतालदेखि अर्को अस्पताल धाउनेहरु कति छन् यो कुरा तपाईहरुबाट पनि लुकेको छैन आम सर्वसाधारणलाई थाहा भएकै विषय हो अब यस्तो अवस्थामा तपाईहरुसँग कुन अस्पतालमा बेड छन् कुन अस्पतालमा आइसियुमा कतिवटा ठाउँहरु छन् भन्ने कुराको डाटा देशैभरिका अस्पतालहरुको डाटा तपाईहरुसँग हुन्छ कि हुँदैन त्यो अकुपेन्सीको रेकर्ड तपाईहरुलाई आउँछ कि आउँदैन अथवा कृत्रिम अभाव चाहिँ सृजना गरेर हुने खानेका लागि मात्र केही क्याबिनहरुहरु बुक पो गरिरहेका छन् कि भन्ने आम मान्छेको आशंका छ एकातिर मानिसले उपचार पाउनका लागि अस्पतालमा ठाउँ नपाएको गुनासो यथावत छ भने अर्कोतर्फ सरकारले दिएका अभिव्यक्तिहरुमा पनि मानिसहरुको शंका आशंका वाद विवाद चलिरहेको छ यो अवस्थामा तपाईहरुसँगको इन्फर्मेसन के छ त तपाईहरुले यो जानकारी त गराउनु भयो तपाईहरुलाई कल आउँछ होला तर आम मान्छेले अस्पतालहरुमा त्यो सुविधा पाउँछन् पाउँदैनन् भन्ने कुराको जानकारी स्वास्थ्य मन्त्रालयलाई छ कि छैन कति बेड छन् यतिखेर अहिले तत्काल तपाईकोमा त्यो डाटा आउँछ कि आउँदैन र धन्यवाद छ हामीसँग चाहिँ काठमाडौँका अस्पतालहरुमा कुन चाहिँ आइसोलेसन सेन्टरमा कति बेड छ कुन अस्पतालमा कति बेड छन् भन्नेसँग रेकर्ड हुन्छ हजुर र त्यसको लागि हामीले 24 घण्टा चाहिँ सम्पर्क गर्नको लागि व्यवस्था गरे हजुर यसलाई भन्न चाहन्छु कि धेरै तपाईको फोनमा धेरै कलहरु आएको कारणले होला त्यति स्पष्ट हुन सकिरहेको छैन फेरि पनि कोसिस गरौँ रोकिएको छ हजुर घरमा बसेको बिरामीहरूलाई अस्पतालमा अहिले चाहिँ अस्पतालको बेड छ कि छैन भनेर जुन भनिएको छ मानिसहरूलाई चाहिँ के भएको छ भने कोरोना पोजिटिभ क्षणहरू देखिएको छ र उहाँहरूले चाहिँ अस्पताल जानुभन्दा अगाडि भेन्टिलेटर पनि भएको आइसियु हजुर मेरो विचारमा हामी जुन टेलिफोन नम्बरमा डाक्टर साहबसँग कुराकानी गरिरहेको छ त्यो टेलिफोन नम्बर सार्वजनिक भएको कारणले निरन्तर फोन आएको जस्तो मलाई लागिरहेको छ टेलिफोन मार्फत कुराकानी गर्ने कोसिस गर्छ भिडियो कल भन्दा बाहेक र दर्शक महानुभावहरु प्रत्यक्ष टेलिफोन मार्फत कुराकानी गर्ने प्रयास हामी गर्नेछौँ यो कुराकानी त्यति स्मुथ हुन सकेन एउटा कोसिस हामी गर्नेछौँ दर्शक महानुभावहरुलाई जानकारी गराउँ किनभने सरकारको अभिव्यक्तिलाई लिएर आएको प्रश्न र त्यो प्रश्नसँग सम्बन्धित कुरालाई स्पष्ट पार्ने कोसिस गरिरहेका छौँ फेरि पनि कोसिस गरिहालौँ डाक्टर साहब एकदमै यो कुराकानी सहज ढङ्गमा हुन नसकेको हुनाले त्यसलाई सहज पार्ने कोसिस हामी गर्छौँ एकपटक टेलिफोनबाट कुराकानी गर्न गइरहेका छौँ र विशेष गरेर सरकारका अभिव्यक्तिलाई लिएर गरिएका यी प्रश्नहरू हुन् जसमा प्रवक्ता सरकार नेपाल सरकार स्वास्थ्य मन्त्रालयका प्रवक्ताबाट हामीले जवाफको अपेक्षा गरेका छौँ यो प्रश्न कस्तो उत्तर कस्तो भन्दा पनि आम सर्वसाधारणका लागि त्यो कतिको उपयोगी छ
त्यसमा बढी केन्द्रित हुने कोसिस हामी गर्नेछौँ। यद्यपि विभिन्न माध्यमबाट आएका जिज्ञासाहरूलाई प्रश्न गर्नैपर्छ, त्यो चाहे मिठो होस् चाहे नमिठो होस्, त्यसलाई छिर्की लागेका अर्थहरू लागे पनि जे लागे पनि त्यो एकअर्काको आरोप प्रत्यारोप भन्दा पनि महत्त्वपूर्ण यतिखेर आम मानिसको स्वास्थ्यसँग सम्बन्धित छ। त्यस कारणले त्यसैमा केन्द्रित हुने गरी हामीले हाम्रा प्रश्नहरूलाई केही निर्मम पार्नुपर्ने जरुरत पर्दछ। यसलाई कसैले पनि अन्यथा लिनुहुने छैन भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। टेलिफोन लाइनमा उहाँसँग कुराकानी गर्ने प्रयासलाई निरन्तरता दिने कोसिसमा म छु। म कोसिस गरिरहेको छु उहाँसँग थप स्पष्ट पार्नुपर्ने कुराहरूको लागि, तर कुराकानी हुन सकिरहेको छैन। उहाँको टेलिफोन निरन्तर व्यस्त भएका कारणले जुन टेलिफोन उहाँले सार्वजनिक गर्नुभयो सम्भवतः त्यही टेलिफोन नम्बरबाट हामीले कुराकानी गरेको कारणले गर्दाखेरि पनि यो कुराकानी अलिकति अधुरो रहन गयो। खैर, यसलाई पुरा गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ, फलोअप निरन्तर गरिरहनेछौँ। स्वास्थ्य मन्त्रालयका तर्फबाट आम सर्वसाधारणका लागि आएका अभिव्यक्तिहरू र ती अभिव्यक्तिले जन्माएका प्रश्नहरू गर्दै सर्वसाधारण दर्शक महानुभावहरू जसलाई आवश्यक पर्दछ त्यो सूचना र जानकारी दिने कोसिस हामी गरिरहेका छौँ। र फेरि पनि डाक्टर साहब जोडिनु भएको छ। डाक्टर साहबलाई म फेरि पनि स्वागत गर्छु। यो महत्त्वपूर्ण विषय भएको हुनाले एकपल्ट फेरि जोड्ने कोसिस गरौँ र सम्भव भएनछ भने अर्को कार्यक्रममा फलोअप गर्ने कोसिस गर्नेछु। म फेरि पनि डाक्टर साहब स्वागत गरेँ फेरि पनि। मैले सुनिन्छ, मलाई सुनिरहनु भएको छ? डाक्टर साहब अलिकति अप्ठ्यारो परिरहेको छ सुन्नका लागि, मलाई अलिकति प्राविधिक कठिनाइ पनि परिरहेको छ, तैपनि कोसिस म गरिरहेको छु। सुनिरहनु भएको छ डाक्टर साहब मलाई अहिले? हजुर, अब म अन्त्यतिर यसको अरू विषयहरूतर्फ जान चाहन्छु। तपाईँहरूले एउटा कुरा स्पष्ट पार्नु होला, यो 400 आइसियु बेड भेन्टिलेटर थप्ने विषयमा पनि कुराकानी आइरहेको छ। त्यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न, के हो त्यस बारेमा? यसलाई यो स्पष्ट अस्पष्ट कुरा सूचनाहरू आइरहेका छन्, त्यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न। हामीले आइसियुहरू अहिले थप्ने प्रोसेसमा लागिरहेछौँ। हजुर, दर्शक महानुभावहरू, मैले क्षमा मागेँ, प्राविधिक कारणले यो कुराकानीलाई निरन्तर रूपमा प्रस्तुत गर्न सकेनौँ, तर यसलाई निरन्तरता प्रदान गर्नेछौँ। बिचमा काटिएका कारणले हेर्ने दर्शकहरूलाई असाध्यै अप्ठ्यारो परेको। डाक्टर साहब, मैले अहिले यो कुराकानीलाई छुट्याएँ किनभने प्राविधिक रूपमा असाध्यै कठिन भयो, हेर्ने दर्शकहरूलाई असाध्यै असहज भयो। यो बाँकी नै रह्यो, यसलाई थाती राखेँ मैले। अर्को कार्यक्रममा अझ बढी स्पष्ट पार्नलाई थप विषयसहित म अलिकति स्पष्ट तरिकाले अझ प्राविधिक रूपमा गुणस्तरीय कुराकानी गर्ने बाचा गर्छु। डाक्टर साहबसँग अहिले बिदा माग्छु। डाक्टर साहब, यसलाई क्रमशः भन्ठानौँ, यसलाई यो बाँकी रह्यो। डाक्टर साहब, यो बाँकी रह्यो, यसलाई क्रमशः बनाए किनभने निरन्तर रूपमा यो अलिकति प्राविधिक कठिनाइ हामीले भोग्यौँ। हेर्ने दर्शकहरूलाई पनि असहज, डाक्टर साहबले पनि आफ्नो कुरा स्पष्ट राख्न पाउनु भएन, हाम्रा प्रश्नहरू पनि अधुरा, यो आर्गुमेन्टमा सकिने भएको हुनाले यसलाई आजलाई थाती राख्छु। र दर्शक महानुभावहरू, आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, हिजो आज अस्पतालहरू सेवाभावभन्दा पनि व्यापारमुखी बढी भएको गुनासो यत्रतत्र छ। चाबेल मित्रनगरमा रहेको नेपाल भारत मैत्री अस्पतालमा 8 घण्टा आइसोलेसनमा बसेको 37,000 भन्दा बढी रुपियाँ तिरेका छन् एक व्यक्तिले। अस्पतालले विभिन्न शीर्षकमा पैसा लिनुपर्ने भन्दै लामो बिल तयार पारेको छ। उता बिरामी भने तातो पानी माग्दा समेत नपाएको गुनासो गर्दछन्। हामीले नेपाल भारत मैत्री अस्पतालको उक्त बिल के कति वैधानिक छ भनी अस्पताल को विषयलाई लिएर भर्खरै हामीले कुरा गरेका स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई पनि सोधेका थियौँ टेलिफोन मार्फत, र प्रवक्ता गौतमले अस्पतालले आवश्यकताभन्दा बढी नै पैसा लिएको बताएका समेत छन्। आउनुहोस् सबभन्दा पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि अस्पताल सम्बद्ध अधिकारीसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। सरकारले कोरोना परीक्षण र उपचार गरेको पैसा लिन सरकारी अस्पतालहरूलाई निर्देशन दिइरहँदा निजी अस्पतालहरूले के गर्दैछन् त्यसको अनुगमन कतैबाट भएको छैन। अधिकांश अस्पतालहरू उपचारका नाममा विभिन्न शीर्षक देखाई पैसा असुल्ने काम गर्दैछन्। चाबहाइली भित्रपार्कमा रहेको नेपाल भारत मैत्री अस्पतालको यो बिल हेर्नुहोस्। 10वटा बढी शीर्षक राखेर अस्पतालले यसरी पैसा लिइरहेको छ। 8-9 घण्टा अस्पतालको आइसोलेसनमा बसेको 37,440 रुपियाँ तिरेका छन् दाङका जीवराम ओलीले। 57 वर्षीय ओली असोज 23 गते बिहान 10 बजे नेपाल भारत मैत्री अस्पतालमा भर्ना भए। करिब 8 घण्टा अस्पतालको आइसोलेसनमा बसेपछि उनलाई अर्को अस्पताल लैजाने भनी डिस्चार्ज गर्न लगाउँदा 37,000 रुपियाँ बढीको बिल आयो। चार्ज उहाँले जे छ त्यहाँभित्र अब तपाईँको चाहिँ एडमिसन चार्ज भन्नुभएको छ, आइसोलेसन चार्ज, पिपिसी चार्ज भन्नुभएको छ। यस्तै विभिन्न किसिमका चाहिँ चार्ज गरेर उहाँले त्यो बसेको मात्रै 25,000 उहाँले निकाल्नु भएको छ। कति दिन बस्नुभयो? जम्मा 10 घण्टा मात्रै बस्नुभयो त्यहाँ हस्पिटलमा। उहाँ 10 घण्टा मात्रै, बिहान कि बेलुका? बिहान 10 देखि साँझ 6 बजे हामीले त्यहाँबाट निकाल्यौँ उहाँलाई।
बिलमा 10 थरी शीर्षक राखेको भए पनि अस्पतालमा पानी माग्न समेत नपाएको ओलीका आफन्त बताउँछन्। फार्मेसीले पनि हाम्रो 2200 को बिल तपाईँले औषधिको दिनुपर्छ भनेर उहाँले बिल पनि फार्मेसीको औषधिको बिल बनाउनु भएको थियो। जबकि बिरामीले एउटा ट्याब्लेट पनि खाएको छैन, त्यहाँ एउटा पानी पनि खाएको छैन, एउटा सुई पनि लगाइएको छैन भने हामीले कसरी दिने? त्यो औषधि खै हामी खोलेको भए हामी औषधि खोलेको लग्छौँ र बाँकी नखोलेको फिर्ता गर्छौँ भन्दाखेरि उहाँले औषधि ल्याउन सक्नु भएन। मागिरहनु भएको थियो, हामीले दिएनौँ। हामीले बिल स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई पठाई बिल चेक गर्न लगायौँ। प्रवक्ता गौतमले पनि नेपाल भारत मैत्री अस्पतालले अनावश्यक शीर्षकमा पैसा असुलेको बताए। यो सुन्नुहोस्। साधारणतया हुने कस्तो हुन्छ भने बेड चार्ज हुन्छ होइन। अब त्यसमा बेड चार्जमा आइसोलेसन चार्ज भन्ने हुने भयो, आइसोलेसन बेडमा राखेको। अनि अब डक्टरको कुनै राउन्ड चार्ज हुनसक्छ, कुनै अस्पतालले नर्सिङ स्टाफको पनि चार्ज लिने गर्छन् होइन। त्यसबाहेक अब अरू भनेको त अलि बढी नै भयो। आइसोलेसन वार्ड 8-10 घन्टामा 35,000 को बिल निकाल्न त त्यो त अलि अनयुजुअलै देखियो। नेपाल भारत मैत्री अस्पताल एक उदाहरण मात्र हो। सरकार र सरकारवाला निकायको लापरवाहीको कारण अस्पतालमा बढी पैसा तिर्न बाध्य हुँदैछन् नेपालीहरू। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल भारत मैत्री अस्पतालका अध्यक्ष पवन पाठक। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते रविज्यू, म हजुरको ठुलो फ्यान पनि हो अनि हजुरको सबै कामहरूको म सपोर्टर पनि हो। अनि यो प्लेटफर्म पाएको छु मैले केही गुनासोहरू राख्नलाई। हजुर, अब आजबाट तपाईँ फ्यान नहुने सम्भावना पनि धेरै छ है सर, किनभने अब तपाईँलाई केही प्रश्नहरू गर्नुपर्ने हुन्छ। तर ठिकै छ, केही छैन, यो नियमित प्रक्रिया पनि हो। अब मलाई यो कुरा बताउनु, 7-8 घन्टामा मान्छेले केही पनि न कुनै अरू उपचारहरू लिएका छन्, यो 7-8 घन्टामा यत्रो धेरै बिल तपाईँहरूले कसरी लिनुभएको छ? पिपिईको समेत चार्ज गर्नुभएको छ, राउन्ड डाक्टरहरूको त कुराहरू छँदैछन्, कसरी गर्नुभएको हो सर? यो जायज हो? जुन बिल तपाईँले दिनुभएको छ जायज हो, सही हो यो? अब त्यसमा यस्तो छ, मैले पनि बिहान मलाई दिउँसो फोन आएपछि मैले त्यसमा पनि अलिकति त्यो बिलहरू बोलाएर मैले हेरेको थिएँ हजुरको। हजुर, अनि त्यसमा के देखियो भन्दाखेरि सबभन्दा फर्स्टमा चाहिँ हजुरको इन्भेस्टिगेसन चार्जेस भन्छ 13,000 रुपियाँ रहेछ। त्यो चाहिँ रुटिनली डक्टरले चाहिँ कोभिड पेसेन्टहरूलाई चाहिँ गराउने हो। हजुर, म यो बिल देखाइरहेको छु, पक्नुहोस् है त। तपाईँले भन्नुभयो अहिले जुन चार्ज लिएको 13,000 भनेर जुन चार्ज भनिएको छ 13,245, त्यो चाहिँ के को चार्ज लिनुभयो तपाईँहरूले? इन्भेस्टिगेसन ल्याब चार्ज तपाईँले लिनुभयो। अनि तपाईँको पिपिईको चार्ज 4,000 लिनुभएको छ। अनि एडमिसन चार्ज भनेर 2,500 लिइसकेपछि फेरि आइसोलेसन वार्ड बेड चार्ज छुट्टै, पिपिई चार्ज छुट्टै। अनि के टेस्ट गर्नुभयो? उहाँ त पोजिटिभ आएर जानुभएको होला ल्याबबाट, के चाहिँ टेस्ट गर्नुभयो तपाईँहरूले यत्रो धेरै बिल? अब त्यसमा मैले बोलाएर हेरेको थिएँ हजुरको होइन। ल्याबको रिपोर्टहरू हेर्दाखेरि उहाँहरूलाई चाहिँ किन भन्दाखेरि त्यो चाहिँ हामीले भन्दा पनि कन्सल्टेन्ट डक्टरले नै यो टेस्टहरू गर्नुपर्छ भनेर उहाँहरूले रिकमेन्ड गर्थ्यो। अनि त्यसमा चाहिँ लगभग 21वटा टेस्टहरू गर्नुभएको छ। त्यो चाहिँ रुटिनली हुन्छ, जुन पनि कोभिड पेसेन्ट आउँदाखेरि रुटिनली चाहिँ अब डाक्टर साहबहरूले उहाँको कन्डिसन हेरेर चाहिँ के टेस्ट गर्नुपर्छ भनेर त्यो उहाँहरूले पनि रिकमेन्ड गर्नुहुन्छ। त्यो अनुसारको हजुरको 13,000 रुपियाँ चाहिँ हजुरको त्यो ल्याब टेस्ट भयो होइन। हजुर, अनि एडमिसन चार्ज भनेको चाहिँ वान टाइम हो। सो लाइक बेसिकली उहाँ 1 दिन मात्र बसेको हुनाले चाहिँ त्यो 1 दिनभन्दा दिक्थ्यो हजुरको होइन, नत्र 4-5 दिन बसेको भए त्यो चाहिँ डिस्ट्रिब्युट हुन्थ्यो। अनि अरू हस्पिटलहरूले चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँले अरू ठाउँमा अझै स्पष्ट पारेँ मैले, कति तपाईँले भन्नुभएको कतिवटा टेस्ट भयो त्यहाँ भन्नुभयो तपाईँले? कतिवटा टेस्ट गर्नुभयो? 21वटा टेस्ट हो। 21वटा टेस्ट गर्नुभयो तपाईँहरूले 8 घन्टामा? 21वटा खोइ त 21वटा टेस्ट कसरी थाहा पाउने त? ब्लड लिइसकेपछि डक्टरहरूले चाहिँ जुन टेस्टको चाहिँ हजुरको रुटिन टेस्ट हुन्छ त्यो चाहिँ हजुरको डक्टरहरूले पठाउनुहुन्छ। त्यही त, त्यसको त तपाईँले 13,200 लिइहाल्नु भयो नि, त्यसको त 13,200 लिइहाल्नु भयो नि तपाईँले। अब आइसोलेसन वार्ड बेड चार्ज भनेर छुट्टै लिनुभएको छ तपाईँले, ड्युटी डक्टर चार्ज पनि थप्नु भएको छ, नर्सिङ केयरिङ चार्ज पनि थप्नु भएको छ। अनि यो कार्डियक मोनिटर यो सबै आउने होइन र बेडमा? होइन, म हजुरलाई भन्छु अरूले चाहिँ के गर्छ भन्दाखेरि अरू प्राइभेट हस्पिटलले चाहिँ हजुरको प्र्याक्टिस के गरिरहेको छ भन्दाखेरि हजुरको कोभिड स्पेसल चार्ज भनेर त्यसमा चाहिँ पिपिई अनि त्यहाँबाट हजुरको एडमिसन अनि फ्युमिगेसन हामीले भनेको छौँ। फ्युमिगेसन भन्दा उनीहरूले चाहिँ कम्प्लिट एउटा हजुरको इन्टिग्रेटेड चार्ज हजुरको एड गर्छ। हामीले चाहिँ पेसेन्टलाई त्यो ट्रान्सपारेन्ट होस् भनेर हामीले चाहिँ यो है तपाईँको चाहिँ पिपिई चाहिँ 4,000 रुपियाँको खर्च हो। किन भन्दाखेरि हजुरको एटलिस्ट 2चोटि डक्टर जाँदाखेरि पनि 2टा पिपी युज हुन्छ। किन भन्दाखेरि पिपी एकचोटि भित्र लाएर आएपछि फाल्दिनै हो। अनि त्यसमा एडमिसन चार्ज भनेको चाहिँ के हुन्छ भन्दाखेरि एडमिसन चार्जेस चाहिँ हाम्रो 2,500 किन भयो भन्दाखेरि
कोभिड पेसेन्ट आएपछि चाहिँ स्पेसली नै उसको एडमिसन हुन्छ, किन भन्दाखेरि पिपी लिएर गएर हजुरको पिपी लगाएको पेसेन्टहरू तल गएर त्यो हजुरको अनि त्यहाँबाट हजुरको माथि आइसोलेसनमा लाने, त्यो चाहिँ वान टाइम मात्र हुन्छ। उहाँ एक दिन बस्या हुनाले चाहिँ 2500 भन्दा देखियो हजुरको, 3-4 दिन बसेको भए चाहिँ त्यो हजुरको डिस्ट्रिब्युट भएर जान्थ्यो। त्यस कारण हजुरले चाहिँ अब त्यसमा हजुरको त्यो हजुरको यो ल्याब टेस्ट हो अनि हजुरको त्यो एडमिसन चार्ज हो हजुरको, फ्युमिगेसन चार्जेस पनि वान टाइम हुन्छ। फ्युमिगेसन चार्जेस भने चाहिँ हजुरको पेसेन्ट डिस्चार्ज भइसकेपछि चाहिँ त्यो क्याबिनलाई हामीले डिसइन्फेक्ट गर्नुपर्छ, त्यो पनि वान टाइम चार्जेस हो। अरू प्राइभेट हस्पिटलहरूको प्र्याक्टिस हेर्नुहुन्छ भने चाहिँ फ्युमिगेसन चार्जेस चाहिँ हजुरको डिसइन्फेक्सन चार्जेस भन्नुहुन्छ 50,000 रुपियाँ जति लिनुहुन्छ, हाम्रो हेर्नु भने 2500 मात्र छ। बेसिकली हजुरले अब बेड पट्याएको हाउसकिपिङ चार्ज पनि लिनुभएको छ 1500, अनि के को लागि त त्यसो भए त्यो एडमिसन चार्जमा के आउँछ त भनेपछि बरु डक्टरले खाएको खाना चियाको खर्च पनि राखिदिनुहोस् न, अझ बढी जस्टिफाई हुन्थ्यो कि यो त बडो अचम्मको लाग्यो। स्वास्थ्य मन्त्रालयको प्रवक्ताले समेत अनयुजुअल भन्नुभयो तपाईँले, मैले देखेको त्यो नर्सिङहरू चार्ज त्यो हाउसकिपिङको चार्ज पनि लगाउनु भएको छ तपाईँले, के मात्र बाँकी छ त यहाँ अब? अनि त्यो 28वटा रिपोर्ट भन्नुभयो जे टेस्ट गर्नुभयो त्यो टेस्टको रिपोर्ट दिनुभयो बिरामीलाई तपाईँले? हजुरको अभियसली हजुरको दिनु भएको छ बिरामीलाई? अफकोर्स हजुरको त्यसको रेकर्ड चाहियो भने हामी तपाईँलाई रेकर्ड पनि प्रोभाइड गर्न सक्छौँ। हामीलाई बिरामीलाई त छैन, उहाँले त अहिलेसम्म पाउनु भएको छैन कुनै पनि चार्ज, एउटा तातो पानी पनि पिउनु पाइने भन्नुहुन्छ उहाँ त? त्यो होइन, त्यस्तो होइन हजुरको, किन भन्दाखेरि हजुरले एकजना पेसेन्टको सुन्नुभयो होला, हजुरलाई म 30वटा पेसेन्टको रेफरेन्स दिन सक्छु जो चाहिँ सेटिस्फाइड भएर जानुभएको छ। किन भन्दाखेरि यो वान टाइम चार्जेस हटाउनु भयो भने त हाम्रो एराउन्ड 17,000 रुपियाँ मात्र आउँछ पर डे। अरू प्राइभेट हस्पिटलहरूको त हजुरको मोर देन 40,000 छ। हजुरले इन्भेस्टिगेसनै गर्नुभयो भने हजुरको त्यो पनि आफैमा आपत्तिजनक होला, त्यसको पनि ब्रेकडाउन हेरेर भन्न सकौँला। तर यहाँ त हरेक चिजको चार्ज, यहाँ त खालि डाक्टरहरूले नर्सहरूले सास फेरेको बाहेक सबै छ जस्तो देखियो। यहाँ त सबै हरेक चिजको ड्युटी डक्टर किन त्यहाँनिर आइसोलेसन वार्ड बेड चार्ज भन्ने बित्तिकै त्यो बेड भने के हो? त्यो फलाम मात्रै हो, त्यो पट्याउने त्यो कपडा रुमालहरू पर्दैन। बेड भनेको बेडको डिस्क्रिप्सन के हो त? बेडको डिस्क्रिप्सन भने तपाईँको के हुन्छ भने एभ्री डे हजुरको त्यसमा लाग्ने जति पनि एक्सेसरिज हुन्छ त्यो पनि चेन्ज हुन्छ हजुरको। पर डेको चार्ज हुनेको हजुरको त्यो हजुरको बेड हो, त्यो बाहेक हजुरको अब तन्ना भयो हजुरको, अनि हजुरको ब्ल्याङ्केट हो हजुरको, त्यो एभ्री डे चेन्ज हुन्छ, त्यो चार्ज हो हजुरको, त्यसको चार्ज लाग्छ। अनि हजुर अनि युजली हजुरको अरू हस्पिटलहरूले चाहिँ इन्टिग्रेटेड लिन्छन्, हामीले चाहिँ हजुरको ब्रेक गर्दा ट्रान्सपारेन्ट देखाउनलाई हजुरको। इनफ्याक्ट हजुरले हजुरको अलिकति इन्भेस्टिगेसन गरिदियो भने हाम्रो चाहिँ वान अफ द चिपेस्ट हस्पिटल हो इनफ्याक्ट। त्यसमाथि अब यो ह्यान्ड रिटर्न बिल रहेछ, यति ठुलो अस्पताल अहिलेसम्म ह्यान्ड रिटर्न बिल चलाउनु हुँदो रहेछ तपाईँले, यो त भोलि भोइड गर्दै पनि हुने खालको पनि हुन सक्ला सम्भावना। खैर अब स्वास्थ्य मन्त्रालयले पनि अलिकति अनयुजुअल भनेको छ, त्यस कारणले तपाईँले आफ्नो तर्फबाट आफ्नो क्लियरिफिकेसन दिनुभयो। हामीले सोधेका प्रश्नहरू अचम्म लागेर सोधेका प्रश्नहरू हुन्छ, यी प्रश्नहरू तपाईँलाई अथवा जानकार मान्छेहरूलाई जो हस्पिटलसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई स्टुपिड क्वेसन सोध्यो मैले भन्ने पनि लाग्न सक्ला। तर हामी आम मान्छेहरूले सोध्ने प्रश्न यिनै हुन्, तपाईँले दिनुभएको जवाफ छ। तर तपाईँले दिनुभएको जवाफलाई सम्बन्धित जानकारहरूले हेरेका छन्, उहाँहरूले पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ होला। अहिले म नन मेडिकल पर्सन भए तापनि मैले आम मान्छेको प्रश्नको प्रतिनिधित्व गरेको हुँ। यहाँ मैले तपाईँले दिनुभएको उत्तरबाट म सेटिस्फाई होला नहुला त्यो बेग्लै कुरा हो, तर यसै क्षेत्रसँग सम्बन्धित मानिसहरू जो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरू पनि अचम्बित हुनुभयो भने चाहिँ त्यो एउटा नमजाको विषय हुन्छ सर। हामी त्यसलाई फलोअप गर्ने कोसिस गर्नेछौँ। म समय र जानकारीको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच रवि। म अब जाँदा के भन्न चाहन्छु भन्दाखेरि हजुरले मलाई मौका दिनुभयो यो क्लियरिफिकेसनको लागि, आइ एम सो मच थ्याङ्कफुल टु यु। अनि अर्को कुरा चाहिँ अलिकति इन्भेस्टिगेसन गर्ने भने हामीले चाहिँ ट्रान्सप्यारेन्सी फलो गरेर यो चार्ज है तपाईँको कोभिडको बिरामीलाई चाहिँ पिपी लाग्छ, यो लाग्छ, यो चाहिँ एक्स्ट्रा नर्सिङ केयर हुन्छ भनेर हामीले ब्रेकअप दिएको छौँ। कति ठाउँमा चाहिँ हजुरको अधिकांश हस्पिटलमा चाहिँ त्यो ट्रान्सप्यारेन्सी छैन। अनि हजुरले हेर्नु भने बिल भनेको पर डे 50,000 पर डे हजुरको पर डे 50,000देखि लिएर 80,000सम्मको बिलहरू हजुरले देख्न पाउनुहुन्छ। सो लाइक आई थिङ्क वी आर वान अफ द चिपेस्ट हस्पिटल एन्ड वी आर गिभिङ द बेस्ट फेसिलिटी हजुरको। खैर अब तपाईँले भन्नुभएको यो त तपाईँको क्लेम भयो, तर आम मान्छेका लागि त 8 घन्टा अस्पताल बसेर निस्केको मान्छेले झन्डै 40,000को बिल तिर्यो, त्यो आफैमा एउटा आश्चर्यको विषय पनि भयो। खैर यहाँले आफ्नो क्लियरिफिकेसन दिनुभएको छ। फेरि पनि मेरा प्रश्नहरू आम मान्छेले गरिएका प्रश्नहरू हुन्, जुन झट्ट सुन्दा हेर्दा अचम्मित लाग्ने प्रश्नहरू हुन्, र यसलाई सम्बन्धित विज्ञहरूले हेरिसकेपछि अझ बढी जस्टिफाई गर्नुहोला, यसको फलोअप गर्छौँ सर। धेरै धेरै धन्यवाद यहाँलाई समय र जानकारीको लागि। हस् थ्याङ्क। र दर्शक महानुभावहरू, हामीले अस्पतालहरूका खर्चलाई लिएर आम सर्वसाधारणले गरेका गुनासोहरूलाई कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र विभिन्न मानिसहरूले अस्पतालको खर्च महँगो भएको
विषय प्रस्तुत गरिरहँदा यो विषयलाई हामीले स्वास्थ्य मन्त्रालयसँग पनि भेरिफाई गराउन खोज्यौँ, जसलाई स्वास्थ्य मन्त्रालयका प्रवक्ताले समेत अनयुजुअल भन्नुभएको छ, अस्वाभाविक भन्नुभएको छ। यस विषयको आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। अहिले बेला भएको छ ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न विषयहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गरी त्यसको समाधान गर्ने अथवा त्यो जिज्ञासा राख्ने क्रमको निरन्तरता यस कार्यक्रम मार्फत प्रस्तुत गरिरहेका छौँ। पछिल्ला धेरै श्रृङ्खलाहरू कोभिड-19सँग सम्बन्धित छन्। अब आजको अर्को एउटा विषय, कैलालीमा तस्करी रोक्न खोज्ने प्रहरीका असै गोविन्द विक र जवान रामबहादुर साउदको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। कैलालीको जुगेडा स्थित प्रहरी पोस्टका इन्चार्ज असै विक र जवान साउद शनिबार राति मोटरसाइकल गस्तीमा गएका बेला तस्करहरूले आक्रमण गरी हत्या गरेका थिए। विकको शव आइतबार मोहना नदीमा भेटिएको थियो भने जवान साउदको शव मङ्गलबार मात्र भेटिएको। तस्करहरूले धारिलो हतियारले घाँटी रेतेर हत्या गरी मोहना नदीको बीचमा गाडेको अवस्थामा प्रहरी जवान रामबहादुर साउदको शव फेला परेको छ। सुदूरपश्चिम ब्युरोको यो रिपोर्ट हेर्नुहोस्। कैलालीको जुगेडा स्थित अस्थायी प्रहरी पोस्टमा कार्यरत प्रहरी सहायक निरीक्षक असै गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या आरोपमा 7 जना पक्राउ परेका छन्। उनीहरूको हत्या आरोपमा धनगढी उपमहानगरपालिका वडा नम्बर 10 का 31 वर्षीय पङ्कु भनिने रोहित राणा, 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय चोर भनिने सुरेश राणा, 25 वर्षीय गब्बर भनिने राजकुमार राणा, 22 वर्षीय रामनिवास राणा, 29 वर्षीय टल्लु भनिने दलराम राणा र वडा नम्बर 11 बस्ने 25 वर्षीय गोपाल भनिने रामगोपाल राणा पक्राउ परेका हुन्। प्रहरीका अनुसार आरोपीहरूले नेपालबाट भारत सामान तस्करी गर्दै गर्दा ड्युटीमा खटिएका असै विक र जवान साउदले अवरोध गरेका थिए। सोही कारण पहिले जवानको हत्या गरी बोर्डरको मोहिनी नदीमा फालेपछि असै विकलाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको आरोपीहरूको बयान छ। सीमा क्षेत्रमा अवैध नेपालतर्फको सीमा क्षेत्र हो, अवैध सामानहरूको तस्करी गरिरहेको समूहलाई रोक्ने र नियन्त्रण लिने क्रममा तस्कर समूहहरूले योजनाबद्ध रूपमा धारिलो हतियार, लाठी लगायतका हतियार प्रहार गरी दुवैजनालाई हत्या गरे। गत शनिबार राति ड्युटीमा खटिएका बेला दुवैजनाको हत्या भएको थियो। असै विकको आइतबार र जवान साउदको मङ्गलबार मात्रै शव भेटिएको थियो। बोर्डरमा हुने अवैध तस्करी र गतिविधि नियन्त्रणका लागि राति खाना खाएर 5284 नम्बरको मोटरसाइकलमा उनीहरू ड्युटीमा गएका थिए। कञ्चनपुरको पुनर्वास नगरपालिका स्थायी घर भएका प्रहरी सहायक निरीक्षक विक 4 वर्ष अघि मात्रै नेपाल प्रहरीको सेवामा प्रवेश गरेका थिए। भूमिहीन परिवारमा जन्मेका विकका श्रीमती र 2 र 6 वर्षीय उमेरका 2 छोरा छन्। 5 वर्षको उमेरमा बुबा गुमाएका विककी 50 वर्षीय आमा छिन्। यस्तै असमको बान्नीगढी जयगढा गाउँपालिका वडा नम्बर 5 निवासी जवान साउद 2067 सालमा नेपाल प्रहरीमा प्रवेश गरेका थिए। 2 वर्षदेखि कैलालीमै कार्यरत साउदकी श्रीमती 3 र 8 वर्षीय 2 छोरा छन्। तस्करहरूको विरुद्ध सेवामा खटिएका यी राष्ट्र सेवक सपुतहरूप्रति हाम्रो श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डिआइजी उत्तम सुवेदी। डिआइजी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार रविजी। हजुर डिआइजी साहब, अब सबभन्दा पहिला त यो घटनालाई लिएर प्रहरीले जुन तदारुकताका साथ यी राष्ट्र सेवक प्रहरीहरूको हत्यामा संलग्नहरूलाई पक्राउ गर्यो, त्यसका लागि यो सक्रियताका लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। ती तमाम प्रहरी जति पनि राष्ट्र सेवकहरू हुनुहुन्छ उहाँहरूका तर्फबाट। अब महत्त्वपूर्ण प्रश्न यो रह्यो कि अब तस्करको यो अखडालाई चिर्न खोज्दा 2 जना यसरी राष्ट्र सेवक प्रहरीहरूले ज्यान गुमाउनु पर्यो। त्यहाँको अवस्था कस्तो छ र यसले के सङ्केत गरिरहेको छ, त्यहाँको तस्करीको अवस्थालाई कस्तो सङ्केत गरिरहेको छ, त्यसबारे सबभन्दा पहिला जानकारी गराउनुहोस् न। धन्यवाद। यो समसामयिक प्रश्न पनि, विशेष गरेर अहिले यो घटनाले त झन् त्यसलाई छर्लङ्ग गरेको छ। अन्य तराईका जिल्लामा जस्तै कैलाली कञ्चनपुरका जिल्लाहरू पनि भारतीय सीमामा चाहिँ जोडिएको सीमावर्ती जिल्ला भएकोले कुनै कुनै हिसाबले तस्करहरूले यी नाकाहरूलाई प्रयोग गरेर चाहिँ तस्करी गर्ने प्रयास विगतदेखि गरिरहेका र अहिले पनि गर्ने प्रयास गरिरहेकै छन्। यसमा अब प्रहरी, नेपाल प्रहरीको सक्रियताले गर्दाखेरि यहाँ हुन सक्ने तस्करीहरूलाई चाहिँ एकदमै नियन्त्रण गर्न टाइट रूपमा चाहिँ हामीले गरिरहेको अवस्थामा
अब उनीहरूले चाहिँ यस्ता नाकाहरू खोज्न थाले जहाँ चाहिँ अलि सुनसान होस् अथवा चाहिँ प्रहरीको इकाइबाट चाहिँ अलिकति अपायक पर्ने ठाउँमा होस् अथवा त्यहाँबाट चाहिँ बाटो चाहिँ एकदमै रिमोट भए पनि नजिकै पारीसम्म सामान पुर्याउन सकियोस् त्यस्ता नाकाहरू प्रयोग गर्ने प्रयास विगतमा पनि गरेका हुन् र त्यसमा विभिन्न समयमा हामीले यस्ता प्रयासहरूलाई विफल पार्दै सामानहरू बरामद गर्दै रहेको अवस्था हो। समग्रमा भन्नुपर्दा प्रहरीको सक्रियताले नियन्त्रणमा भइसकेपछि तस्करहरू अत्तालिएर यस्ता नाकाहरू खोज्दै अगाडि बढेकोमा अब यो दुर्भाग्यवश रोक्न खोज्दै पनि प्रहरीको यो घटनामा चाहिँ 2 जना हाम्रा कर्मचारीहरूको चाहिँ मृत्यु भएको छ र एकातर्फ त्यसै पनि कुनै पनि व्यक्तिको मृत्यु अथवा कसैले हत्या गर्छ भने त्यस्तोमा प्रहरी सक्रियता बढिहाल्छ भने त्यसमा पनि आफ्नो संगठनभित्रको सदस्यको मृत्यु हुँदाखेरि यसरी हत्या हुँदाखेरि झन् बढी सक्रियता त्यो पनि प्लस हुँदो रहेछ। त्यो प्लस सक्रियताले हामीलाई अझ यसमा चाहिँ प्रेरित गरेको हुनाले चाँडै हामीले चाहिँ यसमा सफलता पनि प्राप्त गर्यौं र तस्करीको जहाँसम्म प्रश्न आउँछ यो घटनाले अझ हामीलाई चाहिँ यो तस्करी नियन्त्रणमा अझ मनोबल हाम्रो उच्च भएको छ, यसबाट अझ ऊर्जा प्राप्त भएको छ। यसले चाहिँ यो सुदूरपश्चिम प्रदेश प्रहरीले विशेष गरेर यो तस्करीलाई चाहिँ विशेष फोकस गरेर अझै घटना हुन नियन्त्रण गर्नेतर्फ अझ सक्रियता देखाउँछ। अब अलिकति म निर्ममता पूर्वक के एउटा जिज्ञासा राख्न चाहन्छु। जहाँ घटना भएको थियो लगभग 1 किलोमिटरको दूरीमा बीओपी रहेको पनि हामीलाई जानकारी आएको छ। यसभन्दा अगाडि केही वर्ष अगाडि पनि एक प्रहरीको त्यहाँ हत्या भएको, लगभग 3 वर्ष अगाडि भारतीय प्रहरीको पनि त्यहाँ यो तस्करीका यो क्रममा हत्या भएको, मृत्यु भएको यस्ता घटनाहरू आइरहेका छन्। अब कतिपय अवस्थामा मानिसको आशंका, मैले अघि निर्मम प्रश्न भने नि मैले, मेरो जिज्ञासा निर्मम जिज्ञासा के भने कतिपय अवस्थामा यस्तो ठाउँहरूमा प्रहरीका माथिल्ला अधिकारीहरूकै सेटिङ भइरहने अनि तल्लो तहका कर्मचारीहरूले चाहिँ यसको प्रताडना भोग्नुपर्ने, मृत्युवरण समेत गर्नुपर्ने अवस्था पनि आएको छ भन्ने गुनासो छ नि, त्यसतर्फ तपाईँहरूको ध्यान छ कि छैन? यदि सेटिङमा भएको भए त यो घट्नै थिएन। सबभन्दा ठुलो कुरा त के भने सेटिङमा नभरै यो घटना घट्यो। होइन, मैले यो घटनालाई मात्र लिन, मैले निरन्तर भइरहेका गतिविधिहरू र घटनाहरूलाई जोड्दै तपाईँलाई यो कुरा बताएँ। यो केही कारणले माथिल्लो निकायसम्म केही हुन सकेन कि, किनभने अब 1 किलोमिटर अगाडि दूरीमा नै बीओपी छ भन्नुहोस् न, होइन, सशस्त्र प्रहरीको बीओपी त्यहीँ छ भनेपछि र निरन्तर रूपमा यी घटनाहरू भइरहेका छन् भनेपछि माथि चाहिँ सबै कुरा मिल्ने, तल केही नमिल्ने, केही कम्युनिकेसन ग्याप भएर यस्तो हुन खोजिरहेको हो कि अथवा त्यसतर्फ पनि माथिल्लो भनेको कति माथिको त्यो म जान्दिनँ, तर प्राय त्यस्तो आरोपहरू पनि लाग्ने गर्दछ, आशंकाहरू पनि हुने गर्दछ। त्यस्तो कुनै गुन्जायस छ कि छैन भनेर मैले यहाँलाई जानकारी लिन खोजेँ। म यसमा क्लियर गर्न चाहे, सेटिङ मिलेको अवस्थामा त यो कुनै त्यहाँ विरोध गर्ने अथवा चाहिँ एमु स्थापेर चाहिँ तस्करी रोक्ने कुनै प्रश्नै आउँदैन। त्यसमा त त्यही अनुसारको निर्देशन जान्थ्यो होला, त्यही अनुसारको चाहिँ बाटो क्लियर हुन्थ्यो होला। यस्तो अप्ठ्यारो बाटो किन नि, झन् सजिलै बाटोबाट चाहिँ अरू बाटोबाट उनीहरूले पनि लैजान्थ्यो होला। त्यही हुन नसकेको कारणले अघि पनि मैले निवेदन गरेँ, त्यही नभएर चाहिँ यिनीहरूले एकदम अप्ठ्यारो बाटो, एकान्त बाटो र प्रहरीको आँखा छल्न सकिन्छ भन्ने बाटो प्रयोग भएको हो। अब त्यसमा चाहिँ जुन अब हाम्रो साथीहरू चाहिँ त्यसमा घटनामा चाहिँ मृत्यु हुनुभयो, उहाँहरूलाई केही सूचना, केही सुरागकै आधारमा उहाँहरू सायद त्यहाँ एमु स्थाप्न जानुभएको थियो होला। त्यहाँ एमु स्थाप्ने क्रममा चाहिँ अब एक्कासी मुठभेड भयो, उहाँले हतियार प्रयोग गर्न सक्नु भएन र यो घटना घट्यो। जहाँसम्म लाग्छ, जहाँसम्म अर्को अब बीओपी नजिकै भन्ने कुरा 1 किलोमिटर त होइन, अलि टाढै नै छ। त्यो यस्तो एक्ला ठाउँ छ कि त्यसबाट चाहिँ एक त त्यहाँ गाउँ बस्ती नभएकोले सूचना बाहिर जाने कुरो पनि भएन र हाम्रो खटिएको कर्मचारीले कहीँ सूचना सम्प्रेषण गर्ने मौकै नपाएको कारणले कतैबाट सपोर्ट नआएको। त्यस्तो भएको भए त पक्कै पनि नजिकको हाम्रो प्रहरी चौकी पनि छ, त्यो जुन कार्यालयमा चाहिँ त्यो इन्चार्ज हुनुहुन्थ्यो उहाँ असै साहब, उहाँको कार्यालय पनि थियो र बीओपी पनि थियो, त्यहाँबाट पक्कै पनि सपोर्ट जान्थ्यो। जिल्ला प्रहरी कार्यालय पनि 15-20 मिनटमा पुग्ने ठाउँ हो, त्यसको पक्कै पनि सपोर्ट हुन्थ्यो। त्यो अवसरै, त्यो अवस्थै सिर्जना नभएकोले यो दुर्भाग्यपूर्ण घटना घटेको हो। यसबाट केही लेसन लर्न हामीले पनि गरेका छौँ, हामीले मान्नै पर्छ। केही लेसन लर्नहरू हामी सम्पूर्ण प्रहरी कर्मचारीले त्यस्तो ठाउँमा खटिँदाखेरि अलिक सपोर्ट राखेर अलिकति गरिदिएको भए यो हुने थिएन भन्ने हामीलाई पनि लागेको छ। यो लेसन लर्न हो। तर यो सेटिङका कुरा यो भन्नुभन्दा पनि तस्करी नियन्त्रण गर्दा आफ्नो बहादुरीपूर्ण
काम गर्दा गर्दै पनि आफ्नो नियन्त्रणभन्दा बाहिर गएर यो घटना घटेको देखिन्छ। अब यतिखेर तपाईँको टिम विशेष गरेर सुदूरपश्चिमकै कुराकानी गर्दा तपाईँको टिमको यतिखेरको मनोबल कस्तो छ? एकातिर आफ्ना परिवारका सदस्यहरू भनौँ यस्ता राष्ट्रसेवकहरूलाई गुमाउनु परेको पीडा आफ्नो ठाउँमा छ, त्यसले यो तस्करीलाई सकेरै छोड्छौँ भन्ने एउटा मनोबल रहन्छ, अर्को कुरा एउटा त्रासको वातावरण रहन्छ। यो अवस्थामा यो दुवै अवस्थामा कुन त्रासको वातावरण छैन। शोकलाई हामीले शक्तिमा परिणत गरेका छौँ। हजुर, शोकलाई हामीले शक्तिमा परिणत गरेकै कारणले चाहिँ तत्काल हामी यो घटनाको सफल अनुसन्धान गरेर दोषीलाई कानुनको कठघरामा उभ्याउन चाहिँ सफल भएका हौँ र यसबाट चाहिँ हामीले हाम्रा ती दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूको त्यो योगदानको कदर गर्दै हामीले हाम्रो मनोबल अझ उच्च भएको छ। हाम्रो सम्पूर्ण सकल दर्जाको चाहिँ मनोबल उच्च भएको छ। हस्, म तपाईँ मार्फत सम्पूर्ण राष्ट्रसेवक ती प्रहरी जवानहरू जति पनि प्रहरी अधिकारीहरू हुनुहुन्छ, अफिसर्स तलदेखि माथिसम्मका जति पनि राष्ट्रसेवकहरू हुनुहुन्छ, उहाँहरूको मनोबल उच्च रहोस् भन्ने पनि कामना गर्न चाहन्छु र यो घटनालाई लिएर तपाईँहरूले पछिल्लो समय देखाउनु भएको तदारुकताको फेरि पनि प्रशंसा गर्दछु। डिआई साहब, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारी। यहाँलाई पनि धेरै धेरै धन्यवाद रविजी। दर्शक महानुभावहरू, राष्ट्रसेवक प्रहरीहरूले आफ्नो ड्युटीमा ज्यान गुमाउनु परेको यो घटना अत्यन्त दुःखद घटना हो। यसलाई लिएर हामी सम्पूर्ण राष्ट्रसेवक प्रहरी जति पनि हुनुहुन्छ, जति पनि सेवामा खटिरहनु भएको छ, उहाँहरूको साथमा छौँ। उहाँहरूको मनोबल उच्च रहोस् र यस्ता तस्करहरूलाई समाप्त पार्नमा उहाँहरू तल्लीन हुन सक्नुहोस्, हामी यो अपेक्षा र कामना गर्न चाहन्छौँ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, चितवनमा विद्युत भोल्टेज व्यवस्थित नहुँदा स्थानीय 300 परिवार विभिन्न समस्याको शिकार भएका छन्, विभिन्न समस्या भोग्न बाध्य हुँदै आएका छन्। चितवनको रत्नगरमा 2 वर्षदेखि 300 घरधुरीले समस्या भोग्दै आइरहेका छन्। कम भोल्टेजका कारण विद्युतीय सामग्री बिग्रेर हैरान भएको कुरा स्थानीयहरूले गुनासो गरेका छन्। कम भोल्टेजका कारण गर्मीमा पंखा र फ्रिज समेत चलाउन नपाउने स्थानीयहरूको गुनासो छ। यता विद्युत कार्यालयका कर्मचारीहरू भने भोल्टेज सुधार गर्न आफूहरूसँग साधन नभएको भन्दै उल्टो समस्या देखाएर बसिरहेका छन्। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। चितवनको रत्नगर 3 मा बिजुली आउने जाने टुङ्गो नै हुँदैन। विगत 2 वर्षदेखि स्थानीय 300 घरधुरी परिवारले विद्युत अनियमितता र कम भोल्टेजका कारण हैरानी बेहोरिरहेका छन्। कम भोल्टेजकै कारण विद्युतीय सामान प्रयोग गर्न नपाइने स्थानीयको गुनासो छ। केही पनि गर्न सक्दैन अहिले दसैँ तिहार अगाडि भन्ने कुरा उहाँको भयो। कसरी गर्नु हुँदैन, तपाईँ यो कुर्सी छोड्नुहोस् न भाइ, अरू आउँछ गर्छ भने मैले यो कुरा पनि त्यहाँ गऱ्यो। छिनछिनमै विद्युत आउने जाने हुँदा विद्युतीय सामग्री प्रयोग गर्न नपाउने मात्र होइन, भएका समेत विद्युतका कारण बिग्रिएर हैरान खेपिरहेका छन् स्थानीयहरूले। रेफ्रिजरेटर, पंखा, टिभी, मिल सञ्चालन गर्न नपाएको स्थानीयको गुनासो छ। बत्तीको समस्या, हामीहरूको न खाना पकाउने बेला नि बल्दैन, बेलुका फ्रिज पनि चल्दैन, पंखाहरू पनि बिल्कुलै अब एकछिन पछिबाटै चल्दैन, राति 2 घण्टा समथिङ चल्छ होला। विद्युत विस्तारको जिम्मा पाएको टाढी वितरण केन्द्रमा लामो समयदेखि गुनासो गर्दा पनि सुनवाई भएको छैन। टाढी वितरण केन्द्रले भोल्टेज विस्तारका लागि आवश्यक सामान अभाव भएको भन्दै 2 वर्षदेखि टार्दै आएको छ। अहिले उक्त बत्तीमा भोल्टेज बढाउने भए सामान किन भन्दै प्राधिकरणले स्थानीयलाई सामानको लिस्ट दिएर आएको छ। प्राधिकरणले स्थानीयलाई भोल्टेज विस्तार गर्नका लागि भन्दै डिआरएन सेट, ड्रप आउट फ्युज, नट बोल्ट र डिस्क इन्सुलेटर खरिद गर्न आग्रह गरेको छ। यता टाढी वितरण केन्द्रले पनि आफूहरूलाई सामान किन्ने अधिकार नहुँदा भोल्टेज सुधार गर्न नसकेको बताएको छ र अहिले बल्ल सामान खरिदको प्रक्रिया सुरु गरेको जनाएको छ। टेन्डर भएको माथिले पनि केन्द्रले, डिभिजनले पनि, कार्यालयले, हाम्रो माथिल्लो निकायले, तालुका अडाले खरिद गर्नको लागि प्रक्रिया अगाडि बढाएको हो। तर के भयो भने सम्झौता भएर यो महामारीको कारणले फ्याक्ट्रीमा लेबर काम गर्ने कर्मचारीहरू नभएर उहाँहरूले पनि यो सप्लाई गर्न सकेन फ्याक्ट्रीवालाहरूले। त्यही कारणले हाम्रो माथिल्लो निकायले सामान दिन नसकेको र हामीले यो टेन्डर गरेर बसिरहेको अवस्था छ जेलाको काम गर्नको लागि, निर्माणको कामको। 2 वर्षदेखि प्राधिकरण धाउँदा समेत व्यवस्था गरेको प्राधिकरणले सामान खरिद गरे पनि समयमै काम गर्नेमा भने स्थानीय आशंकित छन्। दर्शक महानुभावहरू, यो विषयको रिपोर्ट प्रस्तुत गरेसँगै सम्बन्धित निकायसँग कुराकानी गर्न हामीले सकेनौँ। तर यसैलाई मध्यनजर राख्दै, यो गुनासोलाई मध्यनजर राख्दै यति धेरै मानिसहरूलाई परेको यो समस्यालाई विद्युत प्राधिकरणले
गम्भीरतापूर्वक लिनेछ र यो समस्या समाधानमा तदारुकता देखाउनेछ भन्ने कुराको विश्वास लिँदै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको जानकारी गराउन चाहन्छौँ। आगामी कार्यक्रममा पक्कै पनि अन्य विभिन्न विषयहरू सहित यहाँहरू समक्ष भेट्ने नै छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।